आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, आरक्षित क्षेत्र, पुल, सडक, वन लगायत संरक्षण गर्नुपर्ने क्षेत्रमा क्रसर उद्योग सञ्चालन गर्न नपाउने सरकारी मापदण्ड रहिआएको छ। खोलाबाट गिटी बालुवा निकासीको लागि सम्बन्धित जिल्लाको जिल्ला विकास समितिको कार्यालयले तोकेको मापदण्डमा रहेर काम गर्न पाइन्छ। तर पछिल्लो समय तोकिएको मापदण्ड एउटा र व्यवहारमा अर्को किसिमको काम भएको पाइन्छ। समाजमा शान्ति सुरक्षाको बहाली गर्ने काम नेपाल प्रहरीको हो। अवैध रूपमा बालुवा, गिटी लगायतका सामग्री निकासी हुँदा देशको विभिन्न भागमा करोडौंको राजस्व गुमिरहेको छ भने अर्कोतर्फ अवैध धन्दा चलाउनेहरू बीचमा काटमारको स्थिति समेत आएको छ। पर्वत जिल्लामा काली गण्डकी नदीमा अवैध ढङ्गले ढुङ्गा र बालुवा उत्खनन भइरहेको छ। जिल्ला विकास समिति पर्वतसँगको ठेक्का पट्टामा नदीजन्य वस्तु उत्खननका लागि जिम्मा दिएका ठेकेदारहरूले अवैध र गैर कानुनी ढङ्गबाट बालुवा र ढुङ्गा उत्खनन गर्न थालेपछि पर्वतको प्रहरीलाई उक्त कार्य रोक्न साह्रै कठिनाई भएको पाइएको छ। कसरी भइरहेको छ त पर्वतमा अवैध गिटी बालुवा तस्करी? काली गण्डकी नदीमा अवैध ढङ्गले ढुङ्गा र बालुवा उत्खनन भएपछि पर्वत प्रहरी सक्रिय बनेको छ। जिल्ला विकास समिति पर्वतसँगको ठेक्का पट्टामा नदीजन्य वस्तु उत्खननका लागि जिम्मा दिएका ठेकेदारहरूले अवैध र गैर कानुनी ढङ्गबाट बालुवा र ढुङ्गा उत्खनन गर्न थालेपछि पर्वतको प्रहरी सक्रिय बनेको हो। काली गण्डकी नदीको बहाव नै परिवर्तन हुने गरी स्काभेटर प्रयोग गरी अवैध रूपमा बालुवा ढुङ्गा उत्खनन यसअघि पनि हुँदै आएको थियो। यद्यपि राज्यका निकायको व्यवस्थाका कारण अवैध कारोबार नियन्त्रणमा आउन सकिरहेको थिएन। धौलागिरी अञ्चलको मुस्ताङ, म्याग्दी पर्वत र बागलुङको सिमाना हुँदै बग्ने काली गण्डकी नदी हिन्दू धर्म ग्रन्थमा पवित्र कृष्ण गण्डकीको नामबाट परिचित छ। विश्वमा नै नपाइने शालिग्राम शिला पाइने यस नदी धार्मिक तथा पर्यटकीय दृष्टिकोणले समेत निकै महत्त्वपूर्ण मानिन्छ। तर वर्षेनी यस नदीको दोहन गरी केही क्रसर व्यवसायी भने मालामाल बनिरहेका छन्। धार्मिक पर्यटकीय सौन्दर्यको दृष्टिकोणले महत्त्वपूर्ण मान्यता पनि यस नदीबाट वर्षेनी ठेक्का प्रणालीबाट अवैध बालुवा बिक्री हुँदै आएको छ। कानुनले बालुवा उत्खनन गर्दा मानिस आफैले बेल्चा लगाएर बालुवा निकाल्नु पर्ने प्रावधान भए पनि ठेक्का पट्टा लिएका क्रसर व्यवसायीहरूले रातको समयमा अवैध ढङ्गले बालुवा उत्खनन गर्दै आएका छन्। अर्कोतर्फ स्काभेटर समेत नदीको बीचमा नै लगेर बालुवा र ढुङ्गा यसरी धमाधम निकालिन्छ। विशेष गरी त्यो ठुला मेसिन हाल्नलाई स्वीकृति दिएको छैन, कुनै पनि निर्णयहरू भएका छैन। एक त तोकिएको ठाउँबाट ननिकाल्ने, जुनै पनि ठाउँमा जहाँ चाहिँ आफूलाई सजिलो हुन्छ त्यो ठाउँबाट निकालेको अवस्था, र दोस्रो कुरा चाहिँ मेसिन हालेको अवस्था। गैर कानुनी, हामी एउटा कानुन कार्यान्वयन गर्ने निकाय हो। हामी कानुनको इन्टरप्रिटेसन चाहिँ हामीले गर्ने होइन। त्यही हुनाले कानुनमा जे उल्लेख छ हामीले त्यो अनुसार गरेको हौँ। अवश्य पनि हो, यसको प्रमुख दायित्व भनेको स्थानीय निकायको हो। त्यहाँका स्रोत साधनको सही परिचालन गर्नु र त्यहाँ हुन सक्ने गलत गतिविधिहरू रोक्नु पनि सँगसँगै स्थानीय निकायको कर्तव्य हो। तर त्यसको लागि स्थानीय निकाय आफै गएर पकाउ गर्ने, त्यो गर्नलाई त्यो गाह्रो छ। अवश्य पनि त्यसमा प्रहरीले सहयोग गर्नुपर्छ। हामी त्यही गरेको। स्थानीयले स्काभेटर नै नदीको बीचमा लगेर बालुवा निकाल्दा नदीले बहाव परिवर्तन गर्न सक्ने र देशले नदी तटमा ठूलो क्षति पुग्न सक्ने भए पनि जिल्ला विकास समिति पर्वत र जिल्ला प्रशासन कार्यालय भने कुनै गम्भीरता देखाउँदैन। जिल्ला प्रहरी कार्यालय पर्वतले पटक पटक नदीको बीच भागबाट स्काभेटरका साथै ट्रिपरहरू नियन्त्रणमा लिँदै आए पनि कारबाही गर्ने निकाय जिल्ला विकास समिति पर्वतले भने सामान्य जरिवाना गरेर
छोडिदिने गरेको स्थानीयको आरोप छ। नियम विपरीत मध्यरातमा कालीगण्डकी नदीबाट ढुङ्गा बालुवा उत्खनन गर्ने क्रसर व्यवसायलाई पर्वत प्रहरीले पटक पटक रङ्गहात पक्राउ समेत नगरेको होइन। विगत 5 महिनादेखि लगातार दैनिक जसो रातिको समयमा अवैध रूपमा ढुङ्गा बालुवा उत्खनन गर्ने क्रसर उद्योगलाई किन कारबाही हुँदैन? कुस्मा नगरपालिका 2 मा रहेको कालीगण्डकी क्रसर उद्योग सञ्चालक एम बहादुर मल्लले हरेक रात कालीगण्डकी नदी किनारबाट अवैध रूपमा ढुङ्गा गिट्टी बालुवा निकालेको भन्दै प्रहरीले मल्लका स्काभेटर र डोजरलाई नियन्त्रण पनि लिएको थियो। कुस्मा नगरपालिका 1 स्थित राजाको बगरमा 1 महिनादेखि हरेक राति स्काभेटर र डोजर लगाएर ढुङ्गा गिट्टी बालुवा ओसार पसार गर्दै आएको भेटेपछि पर्वत प्रहरीले नियन्त्रण अभियान सञ्चालन गरेको हो। यो इस्यु चाहिँ नयाँ इस्यु जस्तो भइरहेको अवस्था चाहिँ छ। कतै आम जनमानसमा पनि कतै होइन प्रहरीले यो बग्ने कुराहरूलाई बग्न निकाल्न दिएको भए त हुन्थ्यो भन्ने कुरा कतिजनामा पाइन्छ भने कतिपयले चाहिँ एकदम यो पहिला नहुनु पनि काम भइरहेको रहेछ। यो चाहिँ रोक्नै पर्ने कुरा, किनभने तपाईँले अब गएर हेर्नुभयो भने पनि नदीको स्वरूपहरू नै परिवर्तन भएका छन् र कतिपय अवस्थामा जहाँ जहाँ बढी उत्खनन भएका छन् त्यो ठाउँमा चाहिँ पहिरो चाहिँ बढी गएको अवस्थाहरू भन्छ। त्यो चाहिँ स्थलगत अनुगमन गर्दा पनि थाहा हुन्छ। र सहयोगको कुरा गर्ने हो भने मैले भनिहालेँ यो विषय चाहिँ जिल्लावासीहरूको लागि नयाँ छ। आम जनताले बुझिसकेको अवस्थाहरू चाहिँ ज्यादै कम छ। त्यही हुनाले हामीलाई अलिकति काम गर्न चाहिँ सँगसँगै पब्लिकलाई पनि अवेर गर्नुपर्ने अवस्थाहरू छ भने सँगै व्यवसायीहरूसँग पनि केही हदसम्म द्वन्द्व मोल्नुपर्ने अवस्था छ। खुलेआम गरिरहेको अवस्थामा गर्न नपाउँदा स्वाभाविक रूपमा व्यवसायीहरूले अब त्यसमा विभिन्न प्रकारका आरोप प्रत्यारोपहरू गर्न सक्ने अवस्थाहरू चाहिँ भएको अवस्था हो। रङ्गियात भेटेपछि प्रहरीले 4 जना चालक र स्काभेटर सहित बा 1 क 5944 ग 1 क 5036 ग 1 क 1624 नम्बरको टिपर नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय पुर्याएको थियो। ती सवारी साधन जिल्ला विकास समितिलाई बुझाएर कारबाही गर्ने सिफारिसको जिम्मा जिल्ला प्रहरी कार्यालय पर्वतलाई तोकिएको थियो। पर्वतको प्रहरी प्रमुखको रूपमा गंगा पन्त आएसँगै नदी दोहन रोकिए पनि पन्त 1 महिना लामो विदेश भ्रमण गएको मौका छोपेर कालीगण्डकी क्रसर उद्योगका सञ्चालक एम बहादुर मल्लले नदीमा गैर कानुनी रूपमा ढुङ्गा बालुवा गिट्टी निकाल्न सुरु गरेका हुन्। तर पनि उनलाई कारबाहीको कुनै प्रक्रिया प्रारम्भ गरिएको छैन। यसकारण पर्वतवासी भन्छन् यस्ता अवैध कार्य गर्नलाई तत्काल प्रहरीले कडाभन्दा कडा कारबाही गर्नुपर्छ। दर्शकवृन्द, अवैध रूपमा हुने बालुवा निकासी रोक्न पनि प्रहरी परिचालन पनि गरिन्छ। तर नियमनको अधिकार जीविसलाई हुन्छ र उसले मोटो रकमको सौदाबाजीमा प्रहरीले पक्राउ गरेका गाडीहरू छोड्ने गरेको पनि पाइन्छ। धौलागिरी अञ्चलको मुस्ताङ, म्याग्दी, पर्वत र बागलुङको सिमाना हुँदै बग्ने काली गण्डकी नदी हिन्दू धर्मग्रन्थमा पवित्र कृष्ण गण्डकीको नाउँबाट परिचित छ। विश्वमै नपाइने शालिग्राम शिला पाइने यस नदी धार्मिक तथा पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। तर वर्षेनी यस नदीको दोहन गरी केही क्रसर व्यवसायीले भने मालामाल गरिरहेका छन्। धार्मिक र पर्यटकीय सौन्दर्यको दृष्टिकोणले महत्त्वपूर्ण मानिए पनि यस नदीबाट वर्षेनी ठेक्का प्रणालीद्वारा नदी तटमा रहेका बालुवा बिक्री हुँदै आएको छ। कानुनले बालुवा उत्खनन गर्दा मानिस आफैले बेल्चा लगाएर बालुवा निकाल्नुपर्ने प्रावधान भए पनि ठेक्का पट्टा लिएका क्रसर व्यवसायीहरूले रातको समयमा अवैध ढङ्गले स्काभेटरले बालुवा उत्खनन गरिरहेका छन्, जसको निगरानी गर्दै प्रहरीले अवैध रूपमा बालुवा तस्करी गर्नेलाई नियन्त्रणमा लिए पनि जिल्ला विकास समितिले छोडिदिने गरेको छ। यस्तो अवस्था रहिरहँदासम्म कसरी होला त पर्वतमा अवैध बालुवा निकासीमा नियन्त्रण? यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि।
विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पर्वत जिल्लाको काली गण्डकी नदीमा वर्षाको समयमा पनि नरोकिएको अवैध गिटी बालुवा निकासी र नियमनको अधिकार पाएकाहरूको मौनताको विषयमा केन्द्रित भएका छौँ। विकास निर्माणको निम्ति गिटी बालुवा त चाहिन्छ नै। यसका निम्ति जिल्ला विकास समितिले निश्चित प्रक्रिया पुरा गरी सीमित ठाउँको गिटी बालुवा सङ्कलन गर्न ठेक्का दिने गर्छ। तर पहुँचको दुरुपयोग गर्दै ठेक्कामा तोकिएको मापदण्डको खिल्ली उडाउँदै दिन दहाडै खोलामा स्काभेटरको प्रयोग हुन्छ। आखिर प्राकृतिक सम्पत्तिको अवैध रूपमा दोहन कहिलेसम्म गर्ने र यसलाई नियामक निकायले कानुनी दायरामा ल्याउने चाहिँ कहिले? सरकारले राजमार्ग, वन तथा नदी नजिकमा उद्योग सञ्चालन गर्न प्रतिबन्ध लगाएको भए पनि धेरै उद्योगहरू नियम विपरीत छन्। सहरसधारा स्थित पोखरा बागलुङ राजमार्गको सडक अतिक्रमण गरी कालीगण्डकी क्रसर उद्योग सञ्चालनमा छ भने राजमार्ग र नदीकै नजिक ओम दक्षिणामा काली क्रसर उद्योग पनि सञ्चालनमा छ। सडकबाट 100 मिटर पनि नछाडेको र नदीलाई प्राकृतिक धारमा बग्न नदी साँघुरो बनाएर उद्योग सञ्चालन गर्दा समेत यहाँको प्रहरी र प्रशासन लामो समयदेखि मौन रहँदै आएको छ। क्रसरले रातको समयमा नदी दोहन गर्दै आएको घटनाको स्थानीयले लामो समयदेखि विरोध गर्दै आएका थिए। स्थानीयले अहिले नदीमा गरेको दोहनका कारण वर्षामा घरबास उर्कीबास लागेको भन्दै नदीमा डोजर राखेर नदीको बहाव परिवर्तन नगर्न निरन्तर खबरदारी गर्दै आएका छन्। यसअघि तत्कालीन क्षेत्रीय प्रशासक दिनेश थपलियाले मापदण्ड विपरीत सञ्चालन भएको उक्त क्रसर उद्योगलाई तत्काल बन्द गराउन जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएका थिए। हाल भने कालीगण्डकी क्रसर उद्योग बन्द रहेको छ। उता जिल्ला विकास समितिले भने गैर कानुनी रूपमा ढुङ्गा बालुवा निकासी गर्नेलाई संरक्षण गर्दै आएको छ। पछिल्लो पटक असार 27 गते पनि जिल्ला प्रहरी कार्यालय पर्वतले ओम दक्षिणा महाकाली क्रसर उद्योगका 1वटा ट्रिपर र एक्जाभेटर नियन्त्रणमा लिएको थियो। रातिको समयमा अवैध ढङ्गले बालुवा उत्खनन गरिरहेको भेटिएपछि प्रहरीले क्रसर उद्योगका ट्रिपर नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा रहेका ट्रिपर जिल्ला विकास समितिलाई प्रहरीले बुझाएपछि जीविस पर्वतले भने क्रसर उद्योगका सञ्चालक विप्लव हमालसँग 10,000 रुपियाँ जरिवाना लिएर छोडेको थियो। यसरी पटक पटक नदी दोहनमा क्रसर सञ्चालकहरू सक्रिय रहने र प्रहरीले नियन्त्रणका प्रयास गरिरहे पनि अन्य निकायहरूबाट भने यस विषयमा खासै चासो देखाएको देखिँदैन। यो बालुवाको धेरै अब म्याग्दी के अरे मुस्ताङबाटै आउँछ यो बालुवा। यही हाम्रो जिल्ला विकास समितिको आम्दानीको स्रोत भनेको बालुवा हो। यसलाई हामीले आन्तरिक स्रोत बढाउनको लागि यसलाई हामीले विधिवत रूपमा स्थानीय शासन ऐन 2055 नियमावली 2056 बमोजिम हाम्रो आन्तरिक आय सङ्कलनको लागि बालुवा गिटी बालुवाको रोडा ढुङ्गा गिटी बालुवा सङ्कलनको लागि हामीले निर्देश ऐन नियमअनुसार हामीले प्रक्रिया पुर्याएर यसलाई ठेक्कामा दिन्छौँ र त्यही अनुसार हामीले ऐन कानुन र नियमको परिधिभित्र रहेर नै हामीले सङ्कलन गर्ने हो। नियमअनुसार गर्ने हो। नियमभन्दा बाहिर गएर कसैले केही गर्न पाउँदैन। यदि नियमभन्दा बाहिर गएर कसैले कुनै काम गर्छ भने त्यो कानुनअनुसार कारबाही हुन्छ। साउन 15 गते भने नदीको बालुवा उत्खननका लागि ठेक्कामा लिएका ठेकेदारहरूले नेपाल सरकारको नियम र सम्झौता विपरीत बालुवा उत्खनन गर्न थालेपछि पुनः 11वटा ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिएको छ। नदीजन्य पदार्थ उत्खनन सम्बन्धी प्रावधान अनुसार असार, साउन र भदौ महिनामा कुनै पनि नदीबाट नदीजन्य वस्तु उत्खनन नगर्ने प्रावधान भए पनि ठेकेदारले भने नियम मिचेर नदीको दोहन गरिरहेका छन्। जिल्ला विकास समितिले पनि नदीजन्य पदार्थ उत्खननको समय तोकिएको जनाए पनि ठेकेदारले भने त्यसको उल्लङ्घन गर्दै आइरहेका छन्। हामीले देखाएका प्रत्येक दृश्यले नै प्रश्न पार्छ, काली गण्डकीमा गिटी बालुवाको तस्करी कसरी भइरहेको छ भनेर। तर यसरी दिन दहाडै भइरहेको अवैध धन्दाको किन मुखदर्शक छ
नियामक निकाय। प्राय धेरै क्रसर उद्योग पहुँचवालाको छ। स्थानीय बोल्न सक्दैनन्, स्थानीय प्रशासन मौन बसिदिन्छ। अझ प्रहरी समात्ने, जिल्ला विकास समिति छोडिदिने यस्तै रवैया चलिरहेको छ पर्वतमा। यस्तो अवस्थामा भर पर्ने अब कसको? हाम्रा प्राकृतिक सम्पत्तिको अवैध दोहन भइरहँदा यसलाई रोक्न कसैको ध्यान नजानु कतै नियमनको जिम्मा पाएकाहरूको अदृश्य कमाइ गर्ने माध्यम नै बनेको त होइन भनी प्रश्न चिन्ह खडा गर्ने आधारहरू पनि प्रशस्त देखिएका छन्। काली गण्डकी जस्तो धार्मिक दृष्टिले समेत पवित्र नदी क्षेत्रमा यस्तो अवैध बालुवा तस्करी रोकिँदैन भने देशका अन्य भागको अवस्था कस्तो होला? अनि गिटी बालुवाको अवैध निकासीबाट देखा पर्ने प्राकृतिक प्रकोप जस्ता समस्याको जिम्मेवारी कसले लिने? सरकारी निर्णयलाई मान्ने हो भने चुरे क्षेत्रबाट 1 किलोमिटर रोडा, ढुङ्गा, गिट्टी, बालुवा उत्खनन गर्न पाइँदैन। खोला किनारा तथा राजमार्गबाट 500 मिटर, पक्की पुलबाट 500 मिटर र हाई स्टेसन लाइनबाट 100 मिटर तथा अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलोमिटर टाढा उद्योग सञ्चालन गर्न पाउने व्यवस्था नयाँ मापदण्डमा छ। शिक्षण संस्था, धार्मिक, सांस्कृतिक, स्वास्थ्य संस्था, पुरातात्विक महत्त्वको स्थान, सुरक्षा निकाय, राष्ट्रिय वन, घना बस्तीबाट 500 मिटर भित्र उद्योग राख्न नपाउने, ताल, तलैया, पोखरी र जलाशयको 2 मिटर क्षेत्रमा उत्खनन प्रतिबन्ध लगाइएको छ। अनुमोदन समिति पनि छ। त्यसमा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विकास समिति, जिल्ला वन, जिल्ला प्रहरी, यहाँको अन्य सुरक्षा निकाय लगायतको एउटा समिति पनि छ। र यसले चाहिँ यस अन्तर्गत रहेर जिल्लाको चाहिँ नतिजन्य पदार्थको चाहिँ उपयोगको सन्दर्भमा जिल्ला विकास समितिले मूल रूपमा स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत आफ्नो आन्तरिक स्रोत को रूपमा चाहिँ नि राजस्व उठाउनेमा टेन्डर प्रक्रियाद्वारा व्यवस्थित ढङ्गले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ र उसले आफ्नो स्थानीय स्वायत्त शासन अन्तर्गत कानुनले र नियमले निर्धारण गरेको चाहिँ परिधिभित्र रहेर ठेक्का सम्झौता गरेको हुन्छ र त्यो ठेक्का सम्झौता अन्तर्गत रहेर सम्बन्धित व्यवसायहरूले पनि काम गर्ने विषय हुन्छ। र मूलतः हामीले अथवा जिल्ला अनुमोदन समिति भनौँ, यससँग स्थानीय प्रहरी प्रशासनले चाहिँ यिनै मापदण्डभित्र रहेर व्यवसायीलाई चाहिँ नियमसँग ढङ्गले आफ्ना चाहिँ व्यवसाय सञ्चालन गर्न एउटा चाहिँ राइट ट्र्याकमा राख्ने प्रयास गर्ने हो। र कहीँ कतै बेला बखतमा त्यस्ता तोकेको मापदण्ड बाहिर गएर कुनै काम भएका छन् भने त्यसलाई चाहिँ नियमित गराउने प्रयास गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ अहिले जिल्ला प्रहरीको तर्फबाट भएको प्रयासहरू पनि तोकिएको चाहिँ एउटा जुन शर्तहरू जिल्ला विकास समितिसँग भएका सम्झौता भन्दा बाहिर हुने गतिविधिलाई चाहिँ सम्झौताभित्र ल्याउने गरिएका प्रयास हुन्। त्यही हिसाबले बेला बेलामा जहाँ जुन बेला हाम्रो चाहिँ नेपाल सरकारले निर्धारण गरेको चाहिँ जुन मापदण्डहरू छ र जिल्ला विकास समितिसँग भएको सम्झौता र जुन शर्तनामा छ त्योभन्दा बाहिर गएको अवस्थामा चाहिँ नियन्त्रणमा लिएर कारवाही गर्ने प्रक्रिया भइरहेको हुन्छ। जस्तो कुरा, स्रोत साधनका कुरा, यसको संरक्षणको दायित्व भनेको सबैको हो जस्तो लाग्छ मलाई। र कतिपय ठाउँमा यहाँ पनि नआएको होइन, यहाँ पनि आदेश आएको मैले पछि मात्र थाहा पाएँ बन्द गर्नको लागि, किनभने मापदण्ड नै नपुगेको अवस्थामा उद्योगहरू सञ्चालन भइरहेको अवस्था रहेछ। एउटा कुरा त उनीहरूको चाहिँ दैनिक गतिविधिहरू नै उनीहरूले नियम कानुनको पालन नगरिकन गरेको अवस्था छ। एउटा चाहिँ सञ्चालनले नियम कानुनको पालन नगरेको अवस्थाहरू रहेछ। लिएर नियन्त्रणमा लिएर जिल्ला विकासलाई पठाएको अवस्था छ। जिल्ला विकासले सुरुको अवस्थामा 50,000सम्म फाइन गरेको अवस्था पनि छ। केही अवस्थामा जिल्ला विकासले एकदम भन्दा न्यून कारबाही गरेको। कालीगण्डकी नदीको किनाराको यो दृश्य हेर्दा स्पष्ट हुन्छ क्रसर उद्योगीलाई मापदण्ड के हो थाहा छैन, कानुन मान्नै पर्छ भन्ने पनि आवश्यक छैन। जिल्ला विकास समिति पर्वतले मानिसद्वारा जम्मा गरिएको बालुवा र ढुङ्गा एक्जाभेटरमा राख्नका लागि मात्र अनुमति पत्र दिएको बताउँदै आए पनि क्रसर सञ्चालकहरूले भने मध्यरातमा नदीको बीच भागमा एक्सकाभेटर
लगेर सामग्री सङ्कलन गरेका थिए। झन्डै 2 मिटर 70 सेन्टिमिटर खोलाको बीच भागबाट मापदण्ड विपरीत निर्माण सामग्री निकासी गरेको सरकारी अनुगमन टोलीले पाएको थियो। सम्झौतामा 0.75 मिटरसम्म ढुङ्गा बालुवा गिट्टी उत्खनन गर्न पाइने गरी सम्झौता भए पनि निर्माण व्यवसायीले मनपरी रूपमा डोजर स्काइभेटर प्रयोग गरेको पाइएकाले अनुगमन समितिले केही क्रसर उद्योगलाई कारबाही पनि गरेको थियो। तर पछिल्लो समय वर्षा लागे पनि अवैध रूपमा बालुवा निकासी रोकिएको छैन। सरकारी अनुगमन त बेला बखतमा नै हुने हो र निगरानी विशेष त प्रहरीले नै गर्ने हो। तर यहाँ प्रहरीले समात्ने जीविसले छोड्ने काम जस्तै भएको छ अवैध बालुवा तस्करी। हेर्दा लाग्छ वर्षाका समयमा यति धेरै पानी नदीमा छ, कसरी होला र तस्करी भनेर। तर साउन 15 गते पनि अवैध बालुवा प्रहरीको नियन्त्रणमा आउनुले हिउँद होस् या वर्षाको समय पवित्र कालीगण्डकीको अस्तित्वलाई नै सङ्कटमा पार्दै रातारात कमाउ धन्दामा लाग्नेहरू यत्र तत्र रहेको पाइन्छ। केही व्यक्तिको फाइदाको लागि प्राकृतिक सम्पत्तिको जबरजस्ती दोहन हुनुहुन्न। यस्तो कार्य रोक्नको लागि प्रहरी, स्थानीय जनता र अन्य नियमनकारी निकायको सक्रियता आवश्यक छ। अवैध काम भइरहँदा पनि जिल्ला विकास समिति पर्वतले नदेख्नुमा ऊ पनि यस अवैध धन्दाको साक्षी बसिरहेको भान हुन्छ। यदि यस्तै अवस्था पर्वतमा नरोकिने हो भने प्राकृतिक विपत्तिको त कुरै छोडौँ, सरकारले लगानी गरी बनाएका धेरै संरचना र पवित्र कालीगण्डकीको अस्तित्व समेत धरापमा पर्नेछ। यो अवैध धन्दा रोक्न नियामक निकाय असक्षम रहनुमा करोडौँको ठेक्का देखाएर मिलो मतमा अरबौँको धन्दा चलाउनेहरूको साँठगाँठ नै मुख्य कारण हो। प्रहरी र जीविसको जुहारीले प्रष्ट भइसकेको छ। जीविस र क्रसर उद्योगको साँठगाँठ केही न केही छ भनेर। हामी यति भन्छौँ, व्यापार व्यवसाय गर्ने अधिकार सबैलाई छ, तर नीति नियमको खिलाफमा गएर होइन। त्यसैले नियामक निकायको यो लाचारी विरुद्ध हाम्रो निरन्तर निगरानी र खबरदारी रहिरहनेछ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150108006 वा मोबाइल नम्बर 9801160353 मा वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।